दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको आजको श्रृङ्खलामा हामी सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका रहेको धनगढी उपमहानगरपालिका यतिखेर सबैको चासोको विषय बनेको छ। चासोको विषय यसकारण बनेको छ, स्थानीय तहको निर्वाचनको मिति जति जति नजिकिँदैछ सबैमा एउटा चासो चिन्ता छ कि यहाँको मेयर को भन्ने। विभिन्न राजनीतिक दलले केही पुरानी अनुहारहरू अनि केही नयाँ अनुहारहरू यतिखेर चुनावी मैदानमा भित्राएको छ। नेपाली कांग्रेस र गठबन्धनले पुरानी अनुहारलाई फिर्ता गर्ने अथवा भनौँ पुरानी अनुहारलाई दोहोर्याउने प्रयास गरेको छ। आज हामी यही विषयमा दोस्रो कार्यकाल किन भनेर नेपाली कांग्रेसका तर्फबाट धनगढी उपमहानगरपालिकाको मेयर पदका उम्मेदवार निरपबहादुर ओडसँग प्रश्न सोध्दैछौँ। निरपजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। किन दोस्रो कार्यकालको लोभ लागेको तपाईँलाई? लोभ लागेको होइन, अनुभवका आधारले र धनगढी महानगरपालिकामा काम गरेका आधारले जुन विकासको द्रुत गतिमा विकास धनगढी महानगरपालिकामा भइराखेको छ र दिगो विकास लक्ष्यलाई जुन धनगढी महानगरपालिकाले अगाडि बढाएको छ, यी सबै कुराहरूलाई व्यवस्थित गरेर लैजानका लागि धनगढी महानगरपालिकामा मैले दोहोरिनुपर्ने अवस्था आएको हो र पार्टीले विश्वास पनि गरेको। मैले दोहोरिने भन्दा पनि पार्टीले विश्वास गरेर मलाई दोहोऱ्याएको हो। किनभने धेरै कुराहरूलाई सुरुवात गरिएको छ, धेरै कुराहरूलाई पूर्णता दिएको छ र केही कुराहरूलाई अझ पूर्णता दिन बाँकी छ भन्नका लागि यही व्यक्तिलाई दोहोऱ्याउँदा सफलताका साथ अगाडि बढ्न सक्छ र धनगढी महानगरपालिका विकास र समृद्धिमा अगाडि बढ्न सकिन्छ भन्ने पार्टीको हैकमानको विश्वासले फेरि दोहोरिनु परेको। पार्टीको विश्वासले त दोहोरिनु भयो, तपाईँ आफूमा आफै कतिको विश्वस्त हुनुहुन्छ फेरि दोस्रो कार्यकाल मेरो हुन्छ भन्ने? होइन, म त्यसमा त पूर्ण रूपमा विश्वस्त छु। किनभने मैले हरेक दाजुभाइ, हरेक दिदीबहिनीहरू, आमा बुवाहरू र हरेक राष्ट्र सेवा कर्मचारीहरू र पत्रकार साथीहरू लगायत उहाँहरूका सुझावहरू, उहाँहरूका सल्लाहहरू, उहाँहरूले भनेका कुराहरू र धनगढी उपमहानगरपालिकालाई नमुनाको नगरपालिका उपमहानगरपालिका बनाउनका लागि गौरीफन्टा नाकाको स्तर उन्नतिका लागि, एयरपोर्टको स्तर उन्नतिका लागि, किनभने अहिले पर्यटन मन्त्री र प्रधानमन्त्री गठबन्धन सरकारको हुनुहुन्छ, त्यसले मलाई सहजता प्रदान गर्छ र तर भोलि त हुने कि नहुने थाहा छैन। महानगरपालिका होइन, भोलि हुने होइन। अब जस्तै उहाँहरूको कार्यकाल अझै 8 महिना 6-7 महिना बाँकी हुन्छ र अनि मैले चुनाव जित्ने कुरामा म निश्चिन्त छु। कति प्रतिशत तपाईँ ढुक्क खासमा? म त 100% निर्धक्क हुनुहुन्छ? निर्धक्क छु। प्रतिस्पर्धा कोसँग हुन्छ जस्तो लाग्यो? प्रतिस्पर्धा अब दलीय व्यवस्थामा प्रतिस्पर्धा त दलीय व्यवस्थापनसँगै हुन्छ, दल राजनीतिक दलहरूसँगै हुन्छ। दलीय राजनीतिक दल बाहेकका उम्मेदवारसँग तपाईँको प्रतिस्पर्धा? राजनीतिक दल बाहेकसँग त अब त्यो म यहीँबाट पनि अनुरोध गर्न चाहन्छु, राष्ट्र निर्माणका लागि दल र नेताको आवश्यकता पर्छ र नीतिको आवश्यकता पर्छ। तर अहिले धनगढीमा एउटा चासोको विषय सबैको जनजीवनमा के झुन्डिन्छ भन्दाखेरि राजनीतिक दलभन्दा बाहिर हामी जान्छौँ, यहाँको विकास गर्ने मान्छे, समृद्धि गर्ने मान्छेलाई हामी खोज्छौँ भन्नुहुन्छ। त्यो सञ्जालीय रूपमा, त्यो सञ्जालहरूमा हो होइन, त्यो सञ्जाल रूपमा हो। तर एउटा कुरा के हो भने सञ्चालन नीतिले हुन्छ, नीतिले सञ्चालन हुन्छ। त्यो नीति दलले गर्छ, त्यो राजनीतिक दलले गर्छ, नीति निर्माण गर्छ। त्यो त राजनीतिक दलका लागि नीति होला नि त, विकासका निमित्त नीति त फरक तरिकाले पनि गर्न सकिन्छ होला। नीति चाहिन्छ, विकासका लागि पनि नीति चाहिन्छ, विकासको लागि प्लान चाहिन्छ, विकासको लागि पनि निर्णय चाहिन्छ। के गर्ने? तपाईँसँग प्रतिस्पर्धा गर्नका लागि चुनावी मैदानमा होमिएका उम्मेदवारहरूले त विकासका एजेन्डा यो हामीसँग भएका होइन, विकासको होइन, विज्ञहरू होइन, विकासका लागि साधन स्रोतको आवश्यक पर्छ, सहयोगको आवश्यक पर्छ। घरबाट ल्याउने, म पनि घरबाट ल्याउने होइन र अर्को उम्मेदवार पनि घरबाट ल्याउने होइन। विकासका लागि आवश्यक पर्ने भनेको प्रदेश सरकार आवश्यक पर्छ, सङ्घीय सरकार आवश्यक पर्छ, उद्योगपतिज्यूहरू आवश्यक पर्छन्, व्यवसाय साथीहरू आवश्यक पर्छन्। विकास भने व्यवसाय गरे जस्तो होइन,
विकास गर्नका लागि व्यवसाय गरे जस्तो होइन। 10वटा पाइन्ट सिद्धि 5-10वटा पाइन्ट किन्ने, त्यो 10वटा पाइन्ट बेच्ने अनि 10वटा फेरि ल्याउने भन्ने होइन। विकास भनेको के किसिमको भने म अहिले प्रतिपक्ष दलको सरकार हुँदै गर्दा 3.5 वर्ष प्रतिपक्ष दलको सरकार हुँदै गर्दा 14वटा प्रमुख प्रशासकीय अधिकृत फेरिए। त्यो पनि देनान्दियर एक पछि अर्को गर्दै हैन? 14वटा 3.5 वर्ष। त्यसको तपाईहरुले एउटा स्थिरताको वातावरण सिर्जना गर्न सक्नु भएन? त्यो होइन मैले भने प्रतिपक्ष दलको सरकार प्रदेश सरकार र संघीय सरकारमा हुँदै गर्दा पूर्वाग्रही रूपमा तर विकासका निमित्त त तपाईहरुले पहल चाल्न सक्नुहुन्थ्यो नि त। हामीसँग हुनुपर्छ विकास। हेर्नुस् न धनगढी महानगरपालिकामा प्रदेश सरकार संघीय सरकार र पालिकाको बजेट तीनटै बजेट बाहेक पनि धनगढी उपमहानगरपालिकामा कति विकास गरेको छ भने त्यो हेर्नुस् न। जस्तै के भने तपाईको विकास कहाँ लक्षित भयो? खास गरी धनगढी सहरको आसपास भयो या मुख्य सहर बाहिर? धनगढी सहर मात्र धनगढी होइन, धनगढी सहर मात्रै धनगढी हो। धनगढी सहर मात्रै धनगढी होइन, धनगढी सहरमा धनगढीसँग जोडेका 19वटै वडाहरू धनगढी 19वटा वडा छ। 19वटा वडा भनेको 3 महिना अगाडि म चुनाव लड्दै गर्दा 3 महिना अगाडि उपमहानगरपालिकासँग जोडिएको, उपमहानगरपालिकासँग 3वटा गाउँपालिका जोडिएको, त्यो 3वटा गाउँपालिकालाई पनि धनगढी उपमहानगरपालिकासँग जोड्न आवश्यक थियो। र अर्को कुरा के भने एडिपी को प्रोजेक्ट धनगढी उपमहानगरपालिकालाई 43 किलोमिटरको हामीले डिपिआर गरेर तयारी अवस्थामा छौं। त्यो मध्येको 11 किलोमिटरको काम भइराखेको छ र अर्को 11 किलोमिटरको टेन्डर गर्ने तयारीमा। टेन्डर अबको लगत्तै 2-3 दिनभित्र अथवा 1 हप्ताभित्र टेन्डर निस्किन्छ भने यी यावत कुरा गर्नका लागि दल आवश्यक पर्छ, राजनीतिक दल आवश्यक पर्छ। र अहिले 1 अरब रुपैयाँको 7वटा रोडमा टेन्डर गरिसकेका छौं। अन्तिम अवस्थामा आएर हैन अन्तिम अवस्थामा होइन, सरकारमा आएर टेन्डर गर्यौं। अहिले हामी त्यही मैले भन्न खोजेको। त्यसैले दलीय व्यवस्था अहिलेको आवश्यकता भनेको दलीय व्यवस्था हो। त्यसको विकल्प छैन, कुनै विकल्प छैन नि। दलीय व्यवस्था बाहेक विकल्प छैन। किन भने फाप्ला ग्राउन्ड चाहिँ मैले 4 वर्ष त्यसको प्रोसेस सुरु गरेको त 8 वर्ष भयो, तर त्यसका जम्मै डकुमेन्टहरू मिलाउँदै गर्दा म आफू सरकारमा आइसकेपछि, पालिका सरकारमा आइसकेपछि मलाई 4 वर्ष लाग्यो त्यसको निर्णय गराउन। 4 वर्ष ड्रिम फाप्ला थियो हैन? फाप्ला जो मेरो सपना हो त्यो गर्नका लागि। तर बजारमा के सुनिन्छ भने तपाईले अन्तिम अवस्थामा आएर गर्नुको एउटै कारण भनेको दोस्रो कार्यका लागि लड्ने, त्यसको एउटा एजेन्डा त बाँकी राख्नु पर्यो नि भनेर भनेको हो। म तपाईलाई फाइल देखाउन सक्छु। मैले चुनाव जितिसकेपछि प्रत्येक महिना म काठमाडौँ ड्रिम फाप्लाका लागि गएको छु। फाप्लाका लागि मैले जिम्मा दिएको खेलकुदसँग आबद्धता सुभाष साईलाई जिम्मा दिएको, म आफू पनि त्यसमा, सुभाष साई पनि त्यसमा। त्यसको 10वटा जति त्यसको फाइल हुन्छ नि, डकुमेन्ट भन्दा बाहिरको खोल फाइल, त्यो फाइल 10वटा चेन्ज गर्नु पर्यो। एउटा टेबुलबाट अर्को टेबुल गर्न एउटा फाइल साफ, अर्को टेबुलबाट अर्को टेबुल जान एउटा फाइल। अब के भने सरकार आयो, मेरो सरकार आयो। किनभने मैले चुनाव जितेको तपाईलाई सपोर्ट हुने गरी सरकार आयो। गठबन्धनको सरकार आयो। गठबन्धनको सरकारको मेयर म पनि हुँ। नभइदिएको भए नहुने, त्यो अझै नहुने। र अर्को के भने यहाँ सबैभन्दा फोहोर मैला व्यवस्थापनको गाह्रो, त्यो त अझै गाह्रो छ नि। अब गाह्रो हुँदैन म भन्दैछु त्यही त। फोहोर मैला व्यवस्थापनको केही विकास गर्छु भनेर सडकमा हिँड्नेवालाहरू, विकासवादी हुँ भन्नेवालाहरूले मलाई विकासबाट वञ्चित गर्नका लागि फोहोर मैला व्यवस्थापनकोमा विवाद सिर्जना गराइदियो। जो मैले उनीहरूलाई जमिन 43 बिघा जमिन मैले त्यो बेला भने विरोध अहिले नगरिदिनुस् न। 43 बिघा जमिन एउटा दात्रे निकायले हामीलाई किनिदिँदैछ, उसले किनिदिँदैछ। त्यो जमिन किनौँ। त्यो जमिन किनिसकेपछि त्यहाँ बस पार्क बनाउला, प्रदर्शनी स्थल छैन, खुल्ला मञ्च छैन, बस पार्कै छैन। त्यही त, बस पार्क छैन। मैले भने थियो बस पार्क छैन, खुल्ला मञ्च छैन, प्रदर्शनी स्थल छैन, ओक भिलेजहरू छैन। भनेपछि त 5 वर्षमा केही पनि नभएको रहेछ नि त। तपाईले धेरै विकास भयो भन्नुभएको थियो। विकास त यति भएको छ कि 753 मा अहिले अब्बल नम्बरमा छौँ हामी उत्कृष्ट धनगढी महानगरपालिकाभित्र विकासको लागि। त्यो म भन्दैछु। 43 बिघा जमिनको हामीले जमिन किनिसकेका थियौँ र त्यहाँ विकास गर्छु भनेर अहिले आइराखेका छन् सडक चौकमा हैन।
त्यसपछि गएर अनि त्यसलाई आन्दोलनको रूपमा चाहिँ उभाइदियो अनि त्यो चाहिँ रोकियो अनि रोकिसकेपछि अब के गर्ने यसको प्रोसेस के गर्ने भन्ने किसिमको कुरा गइसकेपछि ठ्याक्कै त्यति बेला एउटा सजिलो के भयो भने कानुनी रूपमा राज्यको गौरवको योजना छ भने राज्यले दिने भन्ने कुरा गरेपछि अनि हामीले जमिनको व्यवस्थापन एउटा सामुदायिक वनमा सरकारी वनमा चाहिँ जमिनको व्यवस्थापन गरेर त्यसलाई प्रोसेस सुरु गर्यौँ। तर तपाईँहरूले जहाँ त्यो व्यवस्थापन गर्ने भनेर निर्णय अथवा योजनामा हुनुहुन्छ अझै त्यो ठाउँ त विवादित छ। तपाईँले चाहिँ तपाईँलाई के अझ अब्स्ट्याकलहरू हुन सक्छ? छैन अब छैन। अहिले त हामीले क्याबिनेट डिसिजन गरेर जम्मै गरेर त्यसको सबै सर्वे गरेर डिपिआर गरेर हामी टेन्डर निकाल्दैछौँ। अबको 2-3 दिनपछि किन 1.5 महिना भयो त्यो क्याबिनेट डिसिजन गरिसकेका छौँ। फाप्ला ग्राउन्ड र त्यसको क्याबिनेट डिसिजन सँगै गऱ्यौँ। त्यसमा अब अवरोध हुने होला छैन? समस्या छैन। अब हामी टेन्डर निकाल्ने प्रक्रियामा त्यहाँ तपाईँले व्यवस्थापन गर्दाखेरि त्यहाँबाट उत्पादन हुने जुन फोहोर छ त्यसले गर्दाखेरि त अझै त्यहाँको स्थानीयहरूलाई त अझ होइन त्यहाँ त फोहोरै जाँदैन। त्यहाँ जाने भनेको त हार्ड चिजहरू मात्रै जान्छ। हामीले 22-23 करोड रुपियाँको बायोग्यास प्लान्ट सुरु गरिसकेका छौँ। ऊर्जा उत्पादन गर्ने बायोग्यास सुरु गरिसकेका छौँ। जति पनि हामीसँग सड्ने गल्ने चिजहरू छ त्यो बायोग्यासमा जान्छ। बायोग्यासमा जाँदा न त्यहाँ फोहोर हुन्छ न त्यहाँ फोहोर हुन्छ। त्यसको पुनरुत्पादन चाहिँ हुन्छ। बायोग्यास भनेपछि ग्यास उत्पादन हुन्छ, त्यसपछि मल उत्पादन हुन्छ, फोहोर उत्पादनबाट मल उत्पादन हुन्छ अनि मल उत्पादन गरेपछि त्यो मल मार्केटमा आउँछ, किसानहरूले पाउँछ अनि पर व्यक्तिले ग्यास पाउँछ, सस्तो ग्यास पाउँछ। भने एउटा प्रोजेक्टसँग हामीले 2टा प्रोजेक्टहरू सुरु गरेका छौँ। अब त्यो टेन्डर निस्किन्छ, त्यो टेन्डर निस्किनु काम सुरु हुन्छ र अनि यतापट्टि बायोग्यास सुरु हुन्छ। अहिले अब खास गरी एउटै कुरालाई भनौँ न, जस्तो यो कुरालाई चाहिँ विशेष रूपमा मैले प्राथमिकता दिएको हो भन्ने गरी त्यसरी जनतामा जानका लागि तपाईँसँग केही त्यस्तो विशेष एजेन्डाहरू छ अथवा पुरानै कार्यहरूलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर तपाईँ जाँदै हुनुहुन्छ? होइन। जस्तो एउटा कुरा के भने धनगढी उपमहानगरपालिकालाई व्यवस्थित सहर, सामाजिक सुरक्षा रहित सहर, स्वास्थ्यको हबका रूपमा र शिक्षाका हबका रूपमा र कृषिको हबका रूपमा म यो 5वटा विषयलाई लिएर अगाडि बढिरहेको छु। अहिले बढिरहेको छु र त्यसलाई बढाउँछु। जस्तै शिक्षामा अहिले जुन विद्यालयमा हिजो हामी आउँदै गर्दा 300-350 जना विद्यार्थी थिए, अहिले त्यो विद्यालयमा 1500-1600 जना विद्यार्थीहरू छ। जुन विद्यालय सामुदायिक विद्यालयहरूले इन्ट्रान्स लिँदैन थियो, अहिले व्यवस्थापन गरेर ती विद्यालयहरूले इन्ट्रान्स लिन्छ। अहिले इन्ट्रान्स बोर्डिङ स्कुलभन्दा बढी हाम्रो सामुदायिक विद्यालयले इन्ट्रान्स लिन्छ। किन गुणस्तरीय विद्यार्थीहरू छान्ने भनेर? आफूसँग पनि बढी भयो, गुणस्तरीय पनि छान्नु पर्यो। अनि कमजोर विद्यार्थीहरूलाई कसले पढाइदिने? होइन नै छ त त्यो पनि जस्तै त्यो मध्येका जस्तै अब 36वटा हाई स्कुल मध्ये 8वटा विद्यालयले सिकाइको स्तम्भका आधारमा कोही विद्यार्थी चाहिँ स्लो लर्नर होला, कोही चाहिँ फास्ट लर्नर होला अनि त्यसरी विद्यार्थीको वर्गीकरण गरिँदाखेरि त शिक्षाको स्तर त अझै शिक्षामा विभेद भएन र भने? मैले भने त 36वटा हाई स्कुलहरू छ। 36वटा हाई स्कुलहरूमा जुन किसिमको अवस्थाको क्वालिटी जुन विद्यालयले गर्छ त्यो एउटा किसिमको लेभल हामीले नमुनाको विद्यालयहरू। तपाईँहरूको प्राथमिकताको केन्द्र भनेको शिक्षामा चाहिँ विशेष गरी पब्लिक स्कुलहरू मात्रै होइन त, सरकारी विद्यालयहरू मात्रै? त्यसलाई अनुगमन गर्छौँ, निजीलाई पनि गर्छौँ, निजीलाई पनि अनुगमन गर्छौँ, निजीको अवस्था हेर्छौँ। जस्तै निजीको मापदण्डलाई हेरिराखेका छौँ, निजीलाई पनि व्यवस्था। धनगढीमै कति मापदण्ड नपुगेको विद्यालयहरू छ तपाईँले देख्नु भएको छ, देखेर पनि तपाईँले इग्नोर गरिदिनु भएको छ कि? हामी आउने भन्दा अगाडि भएकाहरू एउटा पार्ट होला। जस्तै अहिले हामी होइन, मैले तपाईँ अनुमतिको कुरा गरिनँ, अनुमति तपाईँले दिनुभयो कि दिनु भएन मैले भनिनँ। त्यसलाई पनि सुधार गर्दै गइरहेछौँ। जस्तै पहिलेको अनुपातमा त्यसलाई पनि हामी सुधार गर्दै गइराखेका। कतिपय निजी विद्यालयहरू छ नि धनगढीमा जसले चाहिँ गुणस्तरीय हामी दिन्छौँ भनेर विद्यार्थीहरू भर्ना गरेका छन्, गुणस्तरीय शिक्षाको प्रत्याभूत गरेका छैनन्। के गुणस्तरीय शिक्षा भन्ने कुरा नै प्रश्न भएको नै? त्यसलाई छैन त्यस्तो क्याटेगोरिज हामीले क्याटेगोरिज गरेका छौँ। त्यसलाई पनि हामीले क्याटेगोरिज गरेका छौँ, फिसको क्याटेगोरिज गरेका छौँ, यो फिसहरू गर्ने भनेर होइन। तर कसले मान्छ र तपाईँहरूले भने? स्थानीय सरकार हो, नमान्ने कुरा हुन्छ। अनि मान्या भयो त देखिन्छ नि, एकरूपता त छैन नि? छ एकरूपता 3 किसिमको छ। एकरूपता होइन 3 किसिमको छ। शिक्षा 3 किसिमको रहेछ होइन, लेभलहरूले सुविधा के दियो त? त्यो होइन, शिक्षा होइन। राज्यले नै व्यवस्था डाक्टर बन्नलाई 60 लाख रुपियाँ 80 लाख रुपियाँ खर्च गरिरहेछ हो, खर्च गर्नुपर्छ भने यहाँ पनि त्यो उसको लेभल के हो त? जुन लेभलको छ त्यो लेभलकोले त्यहाँ पर्छ। विभेद भएन र भने एउटा अभिभावकमा यो बाल्मिकीमा हेर्नुहोस् न, भने बाल्मीमा 1 लाख रुपियाँ 60,000 70,000 महिनाको फिस तिरेर पढ्दैछन्।
त्यो त जसको जे होइन जसको जे लेभल हुन्छ त्यो त त्यसले पढाउनु पाउनु पर्यो नि त त्यो त पढाउनु पाउनु भनेपछि समाजमा आर्थिक विभेद हुन पाउनु पर्यो होइन एउटा कुरा के हो भने जुन किसिमको राज्य नीति छ हामीले हिँड्ने भने त राज्य नीति अनुसार कमजोर भयो राजनीति होइन राज्य नीति अनुसार कुन लेभलको छ जस्तै हामी पुलचोकमा सबैले पढ्न सक्छ सरकारको हो नि त सक्दैन नि त होइन तपाईँ हामीले चाहिँ इन्ट्रान्स दिँदाखेरि सिट हुन्छ 40-60 हुन्छ कोटा हुन्छ अनि इक्जाम 1000 जनाले दिन्छ 1000 जना त पुलचोकले राख्दैन नि त राख्दैन तर उसले राखेको हुन्छ त 10 वटा 15 वटा तपाईले इङ्गित गर्न खोज्नु भएको राज्यको नीति शिक्षाका निमित्त विभेदकारी छ त्यो चाहिँ स्पष्ट छैन क्लियर रूपमा छैन म आफू के जाँदैछु भन्ने हो मैले आफूले के गर्न खोजिराखेको छु भने धनगढी उपमहानगरपालिका प्राविधिक रूपमा शिक्षित हुनुपर्छ त्यही भएका कारणले सबै चेन्ज एकैचोटि गर्न सकिँदैन अहिले मैले 7 वटा विद्यालयमा प्राविधिक शिक्षाहरू लागू गरेका छु जस्तै अमिन पढ्ने त्यसपछि गएर जेटिए पढ्ने फार्मेसी पढ्ने त्यसपछि गएर उबरसेयर पढ्ने प्राविधिक धारका जुनसुकै विषयमा जुनसुकै विधामा जाने जुन विषय छ जस्तै अहिलेसम्म 7 वटा विद्यालय तपाईहरुको एउटा कमजोरीको विषय नि जस्तो अनुमति दिदिनुहुन्छ प्राविधिक धार अब हुनुपर्छ अहिलेको शिक्षा प्राविधिकको भन्नुहुन्छ प्राविधिक धारको विद्यालयका लागि अनुमति दिदिनुहुन्छ विद्यालयले प्राविधिक धारको शिक्षा सुरुवात गरिदिन्छ तर त्यो प्राविधिक धार कस्तो भइराखेको छ साँच्चीकै प्राविधिक धार जुन अवधारणा अनुसार जानुपर्ने त्यो भइराखेको छ कि छैन युग सुहाउँदो छ कि छैन त्यो कुराहरुमा चाहिँ तपाईहरुले ध्यान दिदिनुहुन्न मजाले अनुगमन गर्छौं अहिले शिक्षकहरुको कति धेरै दरबन्दी अभाव छ अनि तपाईहरुले व्यवस्था नै गर्नु भएको छैन प्रयास त गर्दिनु पर्यो शिक्षक बनायौ नि त नगर शिक्षक बनायौ नि हामीले गर्न सक्ने अधिकार भनेको नगर शिक्षक बनाइदिनु पर्यो नगर शिक्षकलाई त पारिश्रमिक नै दिनु भएको छैन खासमा सरकारको सेवा सुविधा कहाँ दिनु भएको छ र हैन सरकारको त्यही त तर उहाँहरुको भविष्य त ग्यारेन्टी गर्यौ नि त भोलि उहाँहरु सुरक्षित हैन सुरक्षित नि नगर शिक्षक भयो भने नगरको शिक्षक भएका कारणले सुरक्षित हुनुहुन्छ त्यो हामीसँग अधिकार छ त्यो अधिकारलाई हामीले हो राज्यको अहिले सबै जस्तै अहिले हामीले राज्यको सबै सुविधा दिने भन्यौ हैन तर सुरुवात त मलाई सुरक्षित गर्यौ नि त मसँग 197 जना नगर के थाहा भोलि तपाई अर्को राजनीतिक दलका मान्छेहरु आउँदै गर्दाखेरि उहाँ असुरक्षित हुने होइन मैले त्यो तरिकाले उहाँहरु असुरक्षित हुने तरिकाले त मैले कानुन त्यो त कानुनबाट बन्ने हो नि त देश त कानुन त्यसमा स्पष्ट बनेको छ देश त के भने चलिराख्छ नि त सिस्टममा जान्छ नि त देश सिस्टममा जाने भएकाले ऐनबाट ल्याछु मैले नगर शिक्षकलाई ऐनबाट ल्याछु ऐनबाट नगर शिक्षक ल्याउने क्रममा उहाँहरुको पारिश्रमिक राज्यले दिने सबै सुविधाहरू दिन नसके पनि तर जो अहिले उहाँहरु 7000 पाउनुहुन्थ्यो भने अब उहाँ कम्तीमा पनि 18000 पाउनुहुन्छ राज्यको न्यूनतम भनेको 15200 हो तर हामीले 18000 बाट सुरु गरेका छौं एक स्टेप अगाडि तपाईहरु 18000 बाट सुरु गरेका छौं 18000 22000 25000 त्यसको पनि लेभल यो सँगै नि तपाईहरुलाई एउटा निजी विद्यालय सञ्चालकहरुको गुनासो के हुन्छ भने कोभिडको बेला भयो कस्तो सन्तास भयो हामीले विद्यार्थीबाट पनि शुल्क उठाउन पाएनौं शिक्षकलाई पनि शुल्क दिनुपर्ने अवस्था आयो तर नगर उपमहानगरपालिकाले केही पनि गर्दैन हाम्रो लागि राहत प्याकेजहरु नै ल्याइदिएन हाम्रो उत्थानका निमित्त केही पनि कार्य गरेन भन्ने गुनासो आउँछ के तपाईहरुको लागि होइन अब त्यो कोभिडको बेलामा त एउटा कुरा के हो भने कोभिडको बेलामा त राज्यले नै केही गर्न सकेन भने स्थानीय सरकारले त के गर्न सक्थ्यो आफै जर्जर अवस्थामा स्थानीय सरकार थियो नागरिक किनभने नागरिक कसरी बचाउने व्यवस्थित कसरी गर्ने यहाँ सबै सुविधा स्वास्थ्यका सुविधाहरू कसरी पुगाउने तर एउटा पालिका मात्रै हो धनगढी उपमहानगरपालिका हामीले स्वास्थ्य बन्द गरेनौं त्यो बेला कोभिडका बेला स्वास्थ्य अवस्था कस्तो रह्यो त म एकछिनमा कुरा गर्छु नि त्यही त गरेनौं त्यही मैले भन्न खोजेको के भने त्यो बेला त सबै थला परेको अवस्था थियो जस्तै हामीले राज्यले एउटा मापदण्ड तयार गर्दियो 30 किलो चामल दिने त्यसपछि गएर 3 लिटर चाहिँ तेल दिने 1 किलो चाहिँ नुन दिने अनि दाल यति दिने उति दिने भनेर एउटा प्याकेज बनाइदियो त्यो राज्यले बेहोर्छु भने संघीय सरकारले बेहोर्छु भने अनि हामीले जनतालाई दियौं हामीले जनतालाई दिएपछि अहिलेसम्म राज्यले दिएको छैन 3.5 करोड रुपैयाँ 3.5 करोड रुपैयाँ भनेपछि उपमहानगरपालिका त्यो पैसा अझै उधारोमा छ अब हाम्रो आन्तरिक त्यो भनेको उपमहानगरपालिका घाटामा गएको त हो नि आन्तरिक आयबाट हो विकास रोक्यो नि त 3.5 करोडले हैन 3.5 करोड लगभग 4 करोड बराबरको र अनि त्यसपछि गएर त्यो अवस्था हो त्यसैले थला परेको थियो सबै जस्तै व्यवसायहरू तपाईलाई एउटा अर्को प्रश्न नि शिक्षासँगै जोडिएको जस्तो
तपाईँले पहिलो कार्यकालमा पनि निजी विद्यालयमा कार्यरत शिक्षकहरूका लागि पनि हामी विशेष रूपमा केही न केही पहलहरू चाल्छौँ, केही कार्यहरू गर्छौँ भन्नुभयो। तर 5 वर्ष गयो, केही पनि भएन। गलत कुरा हो। निजी विद्यालयका शिक्षकलाई के गर्नु? निजी क्षेत्रको शिक्षकहरूलाई के गर्ने भन्दा पनि निजी क्षेत्रको शिक्षकहरूलाई र निजी विद्यालयहरूलाई हामी आइसकेपछि व्यवस्थापन गर्नमा हामी लाग्यौँ। निजी शिक्षकले चलाएको हो, त्यो एउटा व्यक्तित्व व्यवसाय हो, त्यो व्यापार हो नि त। सुन्नु न व्यवसाय गर्नेवालाहरूलाई पनि सरकारले त सजिलो पार्ने हो नि त। तपाईँ हो नि त, सरकार त उपमहानगरपालिका थियो नि त। मैले भने सरकारले सहज पार्ने हो, ट्याक्समा सहयोग गर्ने हो हैन, ट्याक्समा सहयोग गरेर जाने हो, उहाँहरूलाई कसरी सहज हुन्छ त्यो हेर्ने हो। त्यसैले त्यो पनि निजी पनि एक किसिमको व्यवसाय हो, सेवामूलक व्यवसाय हो। तर त्यो सेवामूलक हो। अब त्यहाँ गर्नुपर्ने भनेको उहाँहरूलाई ट्याक्स कम गर्ने हो, ट्याक्स नलगाउने हो, किनभने सेवा गरिराख्नु भएको छ, त्यो नलगाउने। त्यसैले नर्मल छ। देशको आर्थिक अवस्था उकास्नका निमित्त त उहाँहरूको भूमिका महत्त्वपूर्ण छ नि। महत्त्वपूर्ण छ। तपाईँहरूले नि बुझ्दिन पर्छ। बुझेका छौँ त हामीले। ट्याक्स उहाँहरूको नबढाएको अवस्था छ। ट्याक्समा हामीले सेवामूलक हो भने त्यो केही 1000, 1500, 2000, 3000 त्यो लेभल अनुसारको, त्यसमा पनि लेभल अनुसारको गरेका छौँ हैन। त्यसमा पनि उहाँहरूलाई कोअपरेट गरेको छौँ। उहाँहरूको खेलकुदका कार्यक्रमहरू, उहाँहरूको जस्तै अब अहिले हामीले कोभिडका बेला पनि कुनै त्यस्तो कमजोर खालको निजी विद्यालयहरू छ भने उहाँहरूलाई मतलब कोभिडका बेला जुन हुन्छ त्यति बेला के अरे त्यो मास्कहरू, सेनिटाइजरहरू भुल्याउने एउटा वातावरण चाहिँ बनाउनु, जे सकिन्छ त्यो गर्ने हो नि त। म अर्को प्रसङ्गमा जान्छु। जस्तो तपाईँहरूले लाल पूर्जा नभएका उपमहानगरपालिकावासीहरूलाई लाल पूर्जा वितरण गर्नेछौँ भन्नुभएको थियो, त्यसको सुरुवात चाहिँ गर्नुभयो। तर कसले पायो लाल पूर्जा? खासमा लाल पूर्जा पाउनेले पायो नि। जसले लाल पूर्जा पाउनुपर्ने उसले पायो, जसले लाल पूर्जा पाउनुपर्ने छ उसले पाउँछ। तर खास जसले पाउनुपर्ने हो तिनले पाएनन् भन्ने सुनिन्छ त। त्यो लाल पूर्जा पाउनेले पायो, लाल पूर्जा नपाउनेले त किन लाल पूर्जा पाउँछ त? लाल पूर्जा पाउनेले पाउने हो नि त। मापदण्ड नपुगेकाहरूले पनि पाए होइन। लाल पूर्जा तपाईँहरूले वितरण गर्नुभएको जो चाहिँ मापदण्डमा पुग्ने थिए उनले चाहिँ पाएनन् भन्ने छ क्या खास? होइन, त्यो त गलत हो। त्यो के भने लाल पूर्जाको 3वटा मापदण्ड छ हैन। एउटा भूमि, एउटा दलितले पाउने छ हैन, एउटा भूमिहीन सुकुम्बासी छ, एउटा अव्यवस्थित छ हैन। 3टा क्याटेगोरी छ। त्यसमा 3टा क्याटेगोरिजमा 19वटै वाडाको लाल पूर्जा एकैचोटि पाउने कुरा हुँदैन। चरणबद्ध रूपमा जान्छ, चरणबद्ध तरिकाले जान्छ। हामीले 9 नम्बरमा नापिसक्यौँ। 9 नम्बरमा नापिसकेपछि त्यहाँ दलित बस्ती बढी छ अनि जुन क्राइटेरियामा पर्छ दलितले पायो। अब भूमिहीन सुकुम्बासीले 19वटै वाडाको नापी गरिसकेपछि पाउँछ, किनभने उसले पाउने भने त भूमिहीन, उसँग भूमि नै छैन भने मेरो नगरपालिकाभित्र एक्स्ट्रा भूमि कति छ त, अनि नै पाउने हो त उसले हैन। अनि अब अव्यवस्थित बसोबास भन्ने छ। अव्यवस्थित बसोबासका लागि राज्यले ट्याक्स कति लगाउने, राज्यले लगाइसकेको ट्याक्सलाई पालिकाले कुन अधिकारभित्र राख्ने। अहिले जुनले तिर्नु पर्दैन, जुनले राजस्व तिर्नु पर्दैन, जोसँग भूमि छ उसले लाल पूर्जा पायो, एउटासँग भूमि नै छैन भनेपछि सुनिएका हल्ला गलत हो, सरासर गलत हो नि। त्यो त सरासर गलत। भोलि तपाईँहरूले प्रमाण सहित पेश गर्नु पर्यो भने गर्न सक्नु मजासँग, किनभने प्रत्यक्ष रूपमा राति 12 बजे त काम गर्नेलाई थाहा हुन्छ, भन्नेलाई थाहा हुँदैन नि त। भन्नेलाई त भनिदिने कुरा हो, त्यो त काम गर्नेलाई थाहा हुन्छ। प्राविधिक टिम ल्याएर 7 दिनसम्म 12-1 बजे रातिसम्म म आफू बसेर काम गरिरहेको छु। 9 नम्बरमा आफू बसेर हेरेको छु। मालपोतको हाकिम साहब, के अरे नापीको हाकिम साहब, त्यसको प्राविधिक टोली, विज्ञ प्राविधिक टोली। फेरि त्यो लाल पूर्जा दिने भने त सजिलो मजाक छैन नि त, किनभने त्यहाँ नम्बरी जमिन हो, सरकारको जग्गा, अर्कोको नम्बरी छ, त्योसँग जोडेको नम्बरी छ हैन, त्योसँग जोडेर दिनु पर्यो नि त, त्यसलाई हेरेर दिनु पर्यो नि त। अनि सरकारले कालान्तरसम्म फरक नपर्ने गरी त्यसको स्थायित्व हुने गरी उसले नम्बरी जग्गा भएको बराबरको सरह जग्गा पाउने गरी दिनुपर्ने छ। फेरि त्यो कस्तो छ भने एउटै एरिया छैन, 10 जनाको नम्बरी छ, त्यसपछि अर्कोको प्रति जमिनमा बसेको छ हैन। त्यो गर्दै गर्दा विज्ञ 7 दिनसम्म
विज्ञ यहाँ बसेर त्यसको पुरै नक्साहरू पुरा त्यो एरिया वार्ड नम्बर 9 को नक्साहरू मिलाएर एउटै वाडामा तपाईँको लगभग 200-300 प्लेट छ भने त्यो प्लेटलाई अध्ययन गरेर अनि हामीले लाल पूर्जा बाँडेका छौँ 22 जनालाई। त्यो क्षेत्रमा त्यो किसिमको लाल पूर्जा पाउने 22 जना भए। अब त्यहाँ केही मान्छे भूमिहीन छन् अनि बाँकी रहेको उनले पाउँछन् नि, नापी भएर क्लियर भएको छ। तर अब छलफल भइराखेको छ कति लगाउने त राजस्व हैन, राजस्व लगाउने पनि एउटा क्याटेगोरी छ। जस्तै 8% देखि 200% 300% पनि पुग्छ। जस्तै कसैको जमिन अव्यवस्थित बसोबासमा 5 बिघा जमिन छ अनि के गर्ने, 5 बिघा जमिन छ भने राज्यले त्यसलाई दिँदाखेरि त राज्यले के बापत दिने त? 1 कट्ठा 2 कट्ठा 3 कट्ठा एउटा क्याटेगोरी, 5 कट्ठासम्म भयो भने एउटा क्याटेगोरी, 10 कट्ठा भयो भने यति, 15 कट्ठा भयो भने यति, नभए त्यो जमिन त्योभन्दा माथि भयो भने जमिन तान्न पनि सक्यो। भूमिहीनलाई कहाँबाट दिने त? भूमिहीनलाई कहाँबाट दिने भने सबैका लागि पुग्ने गरी वातावरण सिर्जना गरेर अहिले पनि निरन्तर नापी भइरहेछ। जस्तो अहिले 11 र 13 नम्बरमा, किनभने त्यहाँको जनतालाई भोलि प्रब्लम हुन सक्छ। अब हामी एयरपोर्ट विस्तारको रूपमा हामी गइरहेछौँ, त्यो एयरपोर्टलाई व्यवस्थित गर्नको लागि अनि त्यहाँ बसेका पनि जमिन भएकाहरू प्रति जमिन भएकाहरू छन्। अब तपाईँ अर्को कार्यकालमा जानुभयो भने अब यी बाँकी रहेका सबै अधुरा कामहरू स्पष्ट रूपमा जनताले कहीँ कतै पनि गुनासो नरहने गरी नराख्ने गरी अगाडि बढाउनुहुन्छ। चुनाव लड्नुपर्छ भन्छन् त्यति बेला जनताले, तर म चुनाव लड्दैन त्यो बेला। किन? नै मैले काम गरेर जनता सन्तुष्ट भएर अझ यही मेयर हुनुपर्छ भनेर जनताले भन्नुहुन्छ त्यो बेला, तर म चुनाव लड्दैन। मैले गर्ने विकास गरिसकेँ, अब गर्नु छैन भन्ने। किनभने अहिले म एकचोटिका लागि सबै सम्पूर्ण यो टेलिभिजन हेर्नुहुने अग्रज व्यक्तित्वजीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने मैले गर्न खोजेका कुराहरू, मेरा अधुरा कुराहरू र मेरो प्लान जुन मैले मोडेल धनगढी महानगरपालिकालाई बनाउन चाहन्छु ती अधुरै छन्। मैले त्यो सुरुवात गर्न सकेँ। एकपल्टको एजेन्डा त तपाईँको फेल भयो नि होइन? मेरो एजेन्डा कुनै पनि फेल भएको छैन। स्मार्ट सिटी कता गयो? किन स्मार्ट सिटी त सधैँ बनिराख्ने कुरा हो। स्मार्ट सिटी भनेको त तपाईँको त्यो स्मार्ट सिटी भनेको 1 वर्ष 2 वर्ष 3 वर्षमा स्मार्ट सिटी हुन्छ। अनि त्यतिखेर किन भन्नुभयो त नि? स्मार्ट सिटी बनाउने लाइनमा जाँदैछु भनेको। स्मार्ट सिटी बनाउने लाइनमा जाँदैछु। 5 वर्षमा बन्छ कि होइन, स्मार्ट सिटी त 5 वर्ष 50 वर्षमा पनि बन्दैन, तर स्मार्ट सिटी बनाउने लाइनमा हो। जस्तै अहिले सडक बनिराखेको छ, त्यो सडक स्मार्ट सिटी हो। सडकमै जस्तो तपाईँ धनगढी उपमहानगरपालिकाभित्रै चौराहा तपाईँको धनगढी उपमहानगरपालिका त दिनमा कति 2-3 पल्ट त कम्ती गर्नुहुन्छ होला, तर चौराहाको खाल्डोहरू त तपाईँले देख्नु भएको छ नि। चौराहाको खाल्डो किन परेको छ भने टेन्डर भइसकेको छ त्यो रोड। तपाईँले जनतालाई किन बुझाउन सक्नु भएन भने आगे मेरो प्रश्न त्यसो भए। जनता बुझेको छ, अनि नबुझ्ने कसले बनाइदिरहेछ त नि? किनभने जनता नबुझ्ने बनाइराखेका छन् यहाँ। किनभने शहीद गेटको बाटो बनिरहेछ कि छैन? पिस सुरु भयो होइन तपाईँको कार्यकालको अन्त्यतिर, अन्त त कता भन्यो? कार्यकालको अन्त अथवा अगाडिको कुरा भन्दा मैले त्यो किन पछाडि पर्यो भन्ने कुरा मैले अघि भने नि त। किन पछाडि पर्यो? चारवटा पालिकाको फोहोर मैला व्यवस्थापनको कन्फर्म नहुने बेलासम्म ती सडकहरू अगाडि बढ्दैनन्। त्यो राज्यले निर्णय गरेछ, सङ्घीय सरकारले। हामी ल्यान्डफिल साइट दिन्छौँ सबैतिरबाट स्पष्ट रूपमा, सबैले ओके हुनु पर्यो। ल्यान्डफिल साइट चारवटैकै ल्यान्डफिल साइट बन्नु पर्यो। अनि ल्यान्डफिल साइट तयार भएपछि हामी तपाईँलाई अरू कामहरू गर्छौँ भनेको छ होइन। तर म एक्लै मान्छे हो, चारवटै नगरपालिकामा ल्यान्डफिल साइट कन्फर्म नभएर काम सुरु गराउने म हो। किनभने यहाँ धनगढीको विकास गर्छु भन्नेहरूले रोकिसकेका थिए, फिर्ता गरिसकेका थियो प्रोजेक्ट। तपाईँलाई अप्ठ्यारो परिसकेको थियो? प्रोजेक्ट फिर्ता गरिसकेको थियो, किनभने काम गर्नै नदिनेहरू हामी काम विकास गर्छु भन्दैछन् यहाँ। अनि प्रतिस्पर्धा भनेकै त्यही त हो त नि, काम गर्न नदिनेहरूकै बिचमा त तपाईँले काम गरेर देखाउने हो। देखाएँ त, त्यसैले देखाएँ नि। देखिएन नि मैले तेरिका कस्तो कुरा गरेँ। 11 किलोमिटर काम भइरहेछ त। अब कैलाली पुलदेखि ट्राफिक चौराहासम्म टेन्डर छ, त्यो कुरा बुझेको छ उहाँहरूले, थाहा छ त्यो कुरा। सडकको चौडाइ घटाइदिनु भयो तपाईँहरूले भन्ने कुरा छ। चौडाइ घटाइदिनु, को माइका लालो त्यो चौडाइ घटाइदिने भन्ने, कुन माइका लालो त्यो चौडाइ मैले धनगढीको मापदण्डमा बनेका रोडहरू
चौडाइ घटाउन सक्ने यो मेन रोडकै सडकको चौडाइ घटाइयो, गलत प्रचार गरिएको, विरोधीहरूले गलत प्रचार गरेको भने त्यो गलत प्रचार गरेको, त्यसको सडकको मापदण्ड 24 मिटर हो 36 बाट 24 बढाइदिनु तपाईले भन्ने कुरा छ। 30 बाट 24 सुन्नु न, 30 मापदण्ड हो सडक बन्ने संरचना सडक खास सडक बन्ने पर्छ। पुरै म त के भने सुतेर चुनाव जित्छु यहाँ, तर म घुमिरहेको छु त्यही पनि हरेक दाजुभाइका म पुगिरहेको छु, किनभने चुनाव पुगिरहेको छु, मैले देखिनु पर्यो हैन। चुनावको बेला देखिनु पर्यो कि अरू बेला पनि देखिनु पर्यो? निरन्तर रूपमा घुम्ने मान्छे भित्र पर्छु म, निरन्तर रूपमा घुम्ने मान्छे, हरेक टोलमा हरेक बस्तीमा पुग्ने मान्छे भित्र पर्छु। त्यही भएका कारणले त यहाँ विकास बढी गरेका कारणले समस्या भयो भन्ने लाग्छ मलाई, विकास बढी भयो भन्ने समस्या लाग्छ। किनभने क्याम्पस चौकदेखि ट्राफिक चौरासम्म मात्र धनगढी होइन, विकास बढी भइदिएछ धनगढी। हो, विकास बढी भएर यो जो लागेको विरोधीहरू छन् बौला भएर हो यो समस्या भएको होइन। अनि अहिले म यो गरिदिन्छु, म ऊ गरिदिन्छु, म अर्को गरिदिन्छु भन्दै पनि प्रचारमा हिँडिरहेछन्, म यो गरिदिन्छु, म ऊ गरिदिन्छु भनेर पनि प्रचारमा हिँडिरहेछन्। त्यसैले त्यो विकास त बढी गरिसक्नु भएको रहेछ त, फेरि किन कार्यकाल चाहियो भने हामीले होइन, मेरो प्लानिङ अनुसार मैले अगाडि बढ्न सकिरहेको छ नि। मलाई 2.5 वर्ष रोक्यो नि त, मलाई 2.5 वर्ष रोक्यो होइन, 2.5 वर्षमा रोक्यो। यहाँले गएर हेऱ्यो हुन्छ, बेडा बाबा गएर हेर्नुहोस्, जाखर बाबा तालमा गएर काम, बेडा बाबा जाने पुल नै राम्रोसँग बनेको छैन। पुल त अब पुल बनेको छैन त, त्यो पुल बनेको छैन, पुल टेन्डर त गरेको छु नि। त्यहाँ शिवगङ्गा पुलको कुरा आउँछ जहिले पनि। शिवगङ्गा पुल त अब अहिले घुम्नेवालाले म बनाउँदैछु भन्दैछ नि त, तपाईँहरूले काम चाहिँ अलरेडी सुरुवात गरिसक्नु भएको छ, टेन्डर भइसकेको छ, 10-15% काम भइसकेको छ, त्यो थाहा छैन फेरि होइन। अब म त्यो पुल बनाउँछु भनेर भन्दैछन् हो, तर के भने त्यो पुल बनाउने भने त म निर्माण व्यवसायीसँग होइन नि त। मैले तर कार्यको सुरुवात त अलि अगाडि पनि गर्न सकिन्थ्यो नि। पहिलो साल जुन पुल सुरु भएको छ, शिवगङ्गाको जुन पुल सुरु भएको छ, त्यो पुल सुरु गरेको आधा घण्टा पछि त्यो शिलान्यास गरे मैले नै गरे, तर अहिलेसम्म बनेन। हो, बनेन त, बनेन भने त त्यो त प्राविधिक समस्या होला, निर्माण व्यवसाय सङ्घले बनाएन। अहिले राजघाटको पुल 11 वर्षमा अहिले पुल तयार भयो, के गर्ने त्यो त? चुनावी एजेन्डा मात्रै बन्छन् क्या यस्ता कुराहरू? होइन, चुनावी एजेन्डा होइन, टेन्डर गरेर काम सुरु भएको छ। एउटा पुलमा होइन, जनताको भावनासँग खेल्या होइन नि, मैले काम गर्ने कुरा गरे। मैले शिवगङ्गामा पुल बन्यो नि त, सँगै पुल बनेको, सँगै शिलान्यास भएको। शिवगङ्गा त बन्यो त, पुल बनायौँ त पुल, तर त्यहाँ पनि पुल बनायौँ, तर के भने बन्छ होइन कि सुरु छ त, टेन्डर छ, बजेट छ, तर के भने निर्माण व्यवसायी सङ्घ र प्राविधिक रूपमा सङ्घीय सरकारका बिचमा द्वन्द्व भइरहेछ होइन। उसले मैले चाहिँ गर्न खोजेको यो हो, तपाईँहरूको प्लानिङ ठिक भएन, निर्माण व्यवसायले भन्दैछ हाम्रो प्लानिङ सब ठिक छ, तैँले गरेका काम ठिक छैन भने त्यो मेरो जिम्मेवारी हुन्छ। मेरो जिम्मेवारी भने टेन्डर गर्ने हो, मेरो जिम्मेवारी भने बजेट विनियोजन गर्ने हो, त्यो मैले गरिसकेँ। अब भ्रष्टाचारको कुरा आउँछ क्या, उपमहानगरपालिका भ्रष्टाचारमा तल्लीन भयो, भ्रष्टाचारमा एकदम भुलियो भन्ने। त्यो भ्रष्टाचारका बारेमा कुरा गर्ने साथीहरूले त्यो देखाइदिए हुन्छ नि त। भ्रष्टाचार आफू कति भ्रष्टाचार गरेर म यहाँ पुगेको छु भन्ने उसले बुझ्नु पर्यो भन्ने। तपाईँहरूले बेला बखतमा मिडियाहरूले नै मागेको खास तथ्याङ्कहरू, सूचनाहरू नै दिनुहुन्न? सबैभन्दा पहिलो धनगढी महानगरपालिका हो, सूचनाको हकको बारेमा आर्थिक हिसाबका कुराहरू त तपाईँहरूले देखाउनुहुन्न नि? देखाउँछौँ सधैँ, त्यो त प्रत्यक्ष रूपमा देखाइन्छ, त्यो त नदेखाउने कुरै भएन। अडिटले के गर्छ होला त? अब हामी कार्यक्रमको करिबन अन्त्यतिर छौँ। फाइनल्ली जनतालाई मैले अब गर्ने काम चाहिँ यो हो भनेर 1, 2, 3 वटा कामहरू के भन्नुहुन्छ? होइन, अब मैले गर्ने काम भनेको प्रत्येक नागरिक निरन्तरता दिने बाहेकका काम है, तपाईँले जुन काम गरिराख्नु भएको थियो ती बाहेकका निरन्तरता दिने नै। जस्तै अब अहिले गर्ने भनेको प्रत्येक घरमा एक घर एक उद्यमीको तयारी गर्दैछु र यसलाई शिक्षाको हबका रूपमा लैजाँदैछु, स्वास्थ्यको हबका रूपमा यसलाई लैजाँदैछु। किनभने अहिले हामीले आफूले पनि सरकारी रूपमा हस्पिटलहरू, पालिका स्तरीय हस्पिटलहरू पनि स्थापना गर्ने तयारीमा छु र त्यो आवश्यक छ। यहाँ शिक्षा पहिलो आवश्यकता छ, स्वास्थ्य र शिक्षालाई पहिलो प्राथमिकतामा दिने र कृषि चाहिँ कृषिमा चाहिँ क्रान्ति ल्याउने तयारी गर्दैछु र प्राविधिक शिक्षाहरूलाई अगाडि बढाउँदैछौँ। जस्तै एयरपोर्ट महानगरपालिका बनाउने, त्यसपछि गएर गौरी फन्टानाकाको स्तर उन्नति गर्ने, ग्रिनरी सहर, सामाजिक सुरक्षाको सहर, किनभने सामाजिक सुरक्षा आवश्यक छ र त्यो गरि पनि रहेको छु अहिलेको कार्यकालमा पनि। धनगढी महानगरपालिकामा 5 मिनटदेखि 24 घन्टाभित्र यहाँ जति पनि घटनाहरू छन् त्यो हामीले पत्ता लगाएका छौँ।
त्यसमा प्रत्यक्ष रूपमा प्रशासनले सहयोग गरेको छ, प्रहरी प्रशासनले सहयोग गरेको छ र त्यसलाई चुस्त दुस्त राख्नमा मेरो पनि पूर्ण सहयोग छ। धनगढी महानगरपालिकाको पनि सहयोग छ, त्यसलाई गर्छु। र जुन छ यो बाटोघाटोका कुराहरू, यी बाटोघाटोका कुराहरू अब अहिले निरन्तर रूपमा हामीसँग एडिबीको प्रोजेक्ट छ र अहिले भर्खर मात्रै 1 अरब रुपियाँको टेन्डरहरू हामीले 7वटा सडकहरू टेन्डर गरेको छौँ। सुन्दर सहर मेरो कार्यकालमा बनाउँछु भन्ने बनाउँछु। कार्यक्रममा आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। धन्यवाद यहाँहरू सम्पूर्णलाई पनि कार्यक्रम हेरिदिनु भएकोमा। आजका लागि कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस् त।